सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। यहाँहरूलाई आज म विशेष जानकारीको साथमा यो भिडियो लिएर आएको छु। जस्तै कि यहाँहरूलाई लाग्दो होला, ओनी कम्प्युटर युट्युब च्यानलमा रेगुलर रूपमा चाहिँ भिडियो अपलोड भइरहेको थियो, तर अहिले चाहिँ लगभग 10-15 दिनसम्म चाहिँ कुनै पनि भिडियो चाहिँ अपलोड भइरहेको छैन। के कारण होला भन्दाखेरि यहाँहरूलाई लागेको होला, यहाँहरू माझ चाहिँ मैले एउटा सानो जानकारी राख्न चाहन्छु। जस्तै कि म लगभग 15 गतेदेखि अस्पतालमा छु, अस्पतालमै समय बिताइरहेको छु। कारण के रहेको छ भन्दाखेरि मेरो छोरीको आन्द्राको शल्यक्रिया गर्नुपर्नेछ र शल्यक्रिया सम्पन्न भइसकेको छ, तर पनि अहिले चाहिँ शरीरमा इन्फेक्सन देखिएको छ र त्यस्तै शरीर सुन्निएको छ र यसलाई चाहिँ निको पार्नको लागि डक्टरहरू चाहिँ जुट्नु भएको छ, लाग्नु भएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो कुरा चाहिँ महसुस गर्नुहुन्छ होला पक्कै पनि। साथीहरू, मैले चाहिँ नसुतिकन हस्पिटलमा चाहिँ धेरै दिन व्यतीत गरेको छु। छोरीको शल्यक्रिया गर्नुपर्ने रहेको थियो र शल्यक्रिया यहाँ सफल पनि भएको छ, तर चाहिँ जुन इन्फेक्सन देखिएको छ शरीरमा र त्यस्तै गरिकन यो जुन शरीर हात खुट्टाहरू सुन्निएको छ त्यसको उपचारतिर हामी लागिरहेका छौँ। अहिले लगभग यसमा चाहिँ निरन्तर रूपमा म अस्पतालमा टाइम दिएको छु। पुष 15 गतेको दिनमा चाहिँ थापाथली प्रोपकार प्रसुति गृहमा आमालाई एडमिट गरिएको थियो, सुत्केरीलाई, र त्यस्तै गरिकन 17 गते दिनमा चाहिँ डेलिभरी भयो र 18 गतेको दिनमा चाहिँ प्रोपकार प्रसुति गृहले बच्चालाई चाहिँ कान्ति बाल अस्पतालमा ट्रान्सफर गरेको छ। र त्यस्तै गरिकन यहाँ आइसकेपछि, कान्ति बाल अस्पतालमा आइसकेपछि आइसियु खाली रहेको थिएन, सर्जिकल आइसियु हामीलाई चाहिएको थियो, त्यसको लागि चाहिँ हामीले कुर्नु परेको थियो इमर्जेन्सी वार्डमा चाहिँ। त्यस्तै गरिकन 4 दिन चाहिँ हामीले चाहिँ इमर्जेन्सी वार्डमा बच्चालाई राखेका थियौँ र सर्जिकल आइसियुको लागि कुरिरहेका थियौँ। सर्जिकल आइसियु खाली नरहेको कारणले गर्दाखेरि 4 दिनसम्म हामीले चाहिँ इमर्जेन्सी वार्डमा बच्चालाई राख्यौँ र त्यसपछि 4 दिनपछि लगभग 22 गतेतिर चाहिँ छोरीलाई सर्जिकल आइसियुमा राख्यो र त्यहाँबाट ट्रिटमेन्ट सुरु भएको छ, उपचार सुरु भएको छ। र त्यस्तै गर्न लगभग 25 गते चाहिँ अपरेसन गर्ने भन्ने कुरा भएको थियो, तर चाहिँ प्लेटलेस कम भएको कारणले गर्दाखेरि, 1 लाखभन्दा पनि कम भएको कारणले गर्दाखेरि बच्चालाई अपरेसन गरिएन। त्यस्तै नै 27 गतेको दिनमा चाहिँ प्लेटलेस अलिक बढेको रहेछ, होइन, र पिआरपी ब्लड दिइसकेपछि प्लेटलेट चाहिँ 1,16,000 पुग्यो र त्यसपछि 27 गतेको दिनमा छोरीको अपरेसन भयो र अपरेसन सफल भयो, अपरेसन राम्रै भएको छ, तर चाहिँ अहिले समस्या रहेको छ, बच्चाको शरीर सुन्निएको छ र त्यस्तै गरिकन शरीरमा चाहिँ इन्फेक्सन देखिएको छ र हामी यसमा चाहिँ लागिपरेका छौँ साथीहरू। कारण चाहिँ यही हो साथीहरू, आजसम्म मैले युट्युबमा भिडियो किन नहालेको हुँ र अब चाहिँ यो पश्चात चाहिँ पक्कै पनि फेरि म कन्टिन्यू हुनेछु र यो अपरेसनको लागि जति पनि साथीहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ उहाँ सम्पूर्ण साथीहरूलाई म भित्री हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै न जस्तै यहाँ चाहिँ टेक्नो इन नेपाली युट्युब च्यानलबाट उत्तम सरलाई म धन्यवाद दिन चाहन्छु, एलिस राई ब्रोलाई म धन्यवाद दिन चाहन्छु, त्यस्तै गरिकन यहाँ डक्टर जिनियस प्रोडक्सन च्यानलबाट सन्दीप ब्रोलाई धन्यवाद दिन चाहन्छु, त्यस्तै गरिकन यहाँ नेपाली तालिम च्यानलबाट राम सरलाई म धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आर्थिक सहयोग गरिदिनु भएको छ, त्यसको लागि म धेरै ऋणी भएको छु यहाँहरूको लागि चाहिँ। यस्तै नै साथीहरू, बच्चालाई अझ पनि आइसियुमा राख्नुपर्ने अवस्था देखिएको छ र यस्तै गर्न मलाई आर्थिक समस्याको पनि अलिकति महसुस भइरहेको छ। त्यस कारणले गर्दाखेरि जति पनि साथीहरूले आर्थिक सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई म भित्री हृदयबाट धन्यवाद दिन चाहन्छु। साथीहरू, यहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने, यदि तपाईँले पनि आर्थिक रूपमा केही सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले मेरो ब्याङ्कको एकाउन्ट देख्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्कको एकाउन्ट, र स्क्रिनमा पनि तपाईँले यहाँ देख्दै हुनुहुन्छ। यदि तपाईँले चाहनुहुन्छ भने पक्कै पनि तपाईँले केही आर्थिक रूपले तपाईँले सहयोग गर्न सक्नुहुन्छ र यसरी चाहिँ हामी युट्युबरहरू मिलेर एउटा युट्युबरको एउटा सन्तानलाई, बच्चालाई हामीले बचाउन सक्छौँ। धन्यवाद म दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई र यसपछि के अपडेट रहेको छ यो अपडेट लिएर पक्कै पनि फेरि पनि अर्को भिडियोमा उपस्थित हुन्छु भन्दै आजको यो भिडियोबाट यहाँहरूलाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। जय नेपाल।